जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। उखुको समर्थन मूल्य प्रति क्विन्टल 520 रुपैयाँ तोकियो। किसान भने तोकिएको मूल्यमा असन्तुष्टि। प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबराको राजीनामा माग। कानुन व्यवसायीहरूको सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन जारी। नारायणहिटी परिसरभित्र जुनसुकै व्यापारिक हिसाबले बनाएको संरचना हटाउने, कुनै पनि व्यापारिक संरचना राख्न नदिने मन्त्री आलेको घोषणा। भारतको गुजरात स्थित सुरतमा रसायन उद्योगबाट ग्यास चुहावट, कम्तीमा 6 मजदुरको मृत्यु। र काराबाओ कपमा लिभरपुल र आर्सेनल बीचको खेल स्थगित। अब अर्को खेल जनवरी 13 मा हुने। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब समाचार विस्तारमा। सरकारले यो वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य सरकारी अनुदान बाहेक प्रति क्विन्टल 520 रुपैयाँ निर्धारण गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले उखुको उत्पादन लागत र किसानको नाफा बापत प्रति क्विन्टल 520 रुपैयाँ पाउने जानकारी दिनुभयो। त्यस्तै सरकारले दिने अनुदान 65 रुपैयाँ 28 पैसा र उखु किसान प्रबन्धन शीर्षकमा थप प्रति क्विन्टल 4 रुपैयाँ 77 पैसा थप गरेर यस वर्ष किसानले 590 रुपैयाँ पाउनेछन्। बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भारतबाट G2G मार्फत मल खरिद गर्ने सम्झौता गर्ने निर्णय गरेको छ। यस्तै बैठकले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा यदुलाल खरेललाई नियुक्त गरेको छ भने राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा सुरेन्द्र बस्नेतलाई नियुक्त गरेको छ। बैठकले गृह मन्त्रालयको लागू औषध नियन्त्रण शाखा प्रमुख सहित 77 वटै जिल्लाका सिडिओलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदले जापान सरकारबाट प्राप्त हुने 10 अर्ब 39 करोड नीतिगत ऋण स्वीकार गर्ने, प्रहरी नियमावली संशोधन गर्ने, राजपत्र हरेक हप्ताको सोमबार र बिहिबार 2 दिन प्रकाशन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। जापानी येन 10 बिलियन करिब रु 10 अर्ब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक। गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख, जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने, एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने, वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुसन्धानका लागि रुख कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठुला पूर्वाधार आयोजनाको क्षेत्रभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने। त्यस्तै बैठकले एसिड आक्रमण पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त स्वीकृति दिने निर्णय गरेको छ भने राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शनलाई जारी राखेका छन्। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले आन्दोलन जारी राखेका हुन्। प्रधान न्यायाधीशका कारण न्यायालय नै भ्रष्ट भएको भन्दै उनीहरूले राजीनामाको माग गर्दै निरन्तर आन्दोलन गरिरहेका छन्। अधिवक्ता कृतिनाथ शर्मा पौडेलले न्यायालयको सुधारका लागि आफूहरूको आन्दोलन भएको भन्दै
प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताउनुभयो। न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले उठाएको आवाजलाई सबैबाट समर्थन प्राप्त भएको उहाँले दाबी गर्नुभयो। को बहिर्गमन आजको आवश्यकता हो, अपरिहार्यता हो, यसको विकल्प छैन, यो निर्विकल्प छ। उहाँले जहिलेसम्म राजीनामा दिनुहुन्न तहिलेसम्म नेपाल बारले आन्दोलनहरू यथावत एज युजुअल गर्दै जाने भनेर यो एउटा जानकारी प्राप्त भए अनुसार आज पनि सर्वोच्च बार प्राङ्गणमा विरोध कार्यक्रमहरू गर्दै एउटा बार प्राङ्गणमा नि विरोध कार्यक्रमहरू गरिएको छ र के त भन्दा यो आन्दोलनले एकदम तार्किक निष्कर्षमा यो पुग्दैछ भन्ने लाग्छ। किन भन्दाखेरि यो आन्दोलनको एउटा उपलब्धि पनि भएको देखिन्छ। किन भन्दाखेरि मङ्सिर 15 गतेबाट देश एउटा सर्वोच्च अदालतमा गोला प्रथा कायम भइसकेको छ र आगामी माघ 2 गतेबाट के त भने देशैभरिका उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथा हुने भनी अनुसार यो नेपाल बारको आन्दोलनको परिणाम स्वरूप यो आगामी माघ 2 गतेबाट उच्च र जिल्लामा देशैभरि एकैसाथ गोला प्रथा हुने भनिएको हो। उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। उहाँले छने सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले मलखात समस्या समाधान हुने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले भारतसँग G2G मार्फत मल खरिदको सम्झौता हुने समेत जानकारी दिनुभयो। अहिले नेपाल सरकारसँग रहेको 12,000 मेट्रिक टन युरिया र DAP मिलाएर किसानलाई वितरण गरिने बताउनुभयो। उहाँले नेपालमा नै मल उत्पादनको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनुको लागि लगानी बोर्डमा प्रस्ताव दर्ता भएको जानकारी दिनुभयो। अहिले नेपालमा विद्युतमा आधारित मल कारखाना निर्माणको कुरा भइरहेको उहाँले बताउनुभयो। मन्त्री यादवले मलको समस्या समाधानको लागि G2G मार्फत खरिद गरिने पनि जानकारी दिनुभयो। त्यस्तै मल व्यवस्थापनको सम्बन्धमा प्रदेश सरकारलाई पनि केन्द्रबाट कार्यविधि बनाएर पठाएको यादवले बताउनुभयो। उहाँले केही स्थानमा देखिएको किसानका समस्या समाधान गर्ने दावी गर्नुभयो। सभाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। नम्बर 1, मल कारखाना पनि नेपालमा विद्युत पर्याप्त मात्रामा छ। विद्युतमा नै आधारित मल कारखाना चाहिन्छ। 1, लगानी बोर्डमा हेर्न केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ, तर ती ठुला कम्पनीहरू मल कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने, करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी हेर्न प्रपोजल छ, एउटा DPR बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकता भन्दा अरू बजारको आवश्यकता छ। त्यो सम्बन्धित फ्याक्ट्रीले सम्बन्धित कारखानाको होइन उसले उत्पादन भएको मल कारखाना कहाँ लाने एउटा सवाल छ। त्यस्तै उहाँले उखुको मूल्य 590 रुपियाँ दिने भनेर निर्धारण गरिएको बताउनुभयो। आसन्न निर्वाचनमा सुरक्षालाई मध्यनजर गर्दै सरकारले सुरक्षा अवस्थाका बारेमा छलफल गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल भएको हो। बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय तहको निर्वाचनमा गरिने सुरक्षा तयारीका बारेमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। बैठकमा तराई मधेसका क्षेत्रमा सिके राउत समूहका गतिविधिका बारे तथा कोरोना संक्रमणका बारेमा पनि छलफल भएको छ। समसामयिक सुरक्षा अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका बारेमा समितिमा विस्तृत छलफल भएको कोइरालाले बताउनुभयो। केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो।
मैले भने नि अब यो समसामयिक सुरक्षा अवस्थामा त्यो पनि परिहाल्छ। त्यसैले हामीले समसामयिक सुरक्षा अवस्था र आगामी दिनको चुनौतीका विषयमा छलफल भएको छ। होइन, कोरोनाको विषयमा पनि छलफल भएको छ। त्यसका के अध्यावधिक प्रगतिहरू त्यहाँ चाहिँ गरिएको छ र आगामी दिनमा के गर्नुपर्ने भन्ने छ। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। त्यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी वैशाख महिनामा गर्न प्रस्ताव गरेको छ। आगामी पुस 23 गते सम्पन्न हुने नेपाल कम्युनिस्ट पार्टी एमाले बाँके जिल्लाको 8औं जिल्ला अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। एमाले बाँकेले 8औं जिल्ला अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। अध्यक्ष निरक गुरुङले अधिवेशनलाई भव्य र व्यवस्थित बनाउनका लागि विभिन्न उपसमितिहरू समेत बनाइएको र अधिवेशनका लागि 497 आयोजक कमिटिका सदस्यसहित 1383 जना प्रतिनिधिहरूले सहभागिता जनाउने जानकारी दिनुभयो। अधिवेशन नेपालगञ्ज स्थित पार्टी कार्यालयमा बिहान 11 बजे उद्घाटन हुने बताइएको छ। नेपालगञ्ज नाका स्थित हेल्थ डेस्कमा कोरोना जाँच गर्दा बिहिबारसम्ममा 39 जनामा कोरोना पुष्टि भएको छ। ती सबै नेपाली भएको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र डिसिएमसीका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। एन्टिजेन विधि मार्फत कोरोना जाँच गर्दा कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। बिहिबारसम्म 39 जनामा कोरोना पुष्टि भएको उहाँले बताउनु भएको छ। उहाँहरूलाई फेरि अस्पतालको आइसोलेसनमा राखिएको ओलीले जानकारी दिनुभयो। निर्वाचन आयोगले पछिल्लो पटक सुरु गरेको फोटोसहितको मतदाता नामावली संकलन अभियानमा प्रदेश नम्बर 2 मा 2,13,000 मतदाता थपिएका छन्। तीमध्ये धनुषामा 38,344 र सिरहामा 29,278 मतदाता थपिएका हुन्। निर्वाचनलाई लक्ष्य गरेर गत मङ्सिर 17 देखि पुस 18 गतेसम्म सञ्चालित 1 महिने मतदाता नामावली संकलन अभियान अन्तर्गत सो संख्यामा मतदाता थपिएको जनकपुर धाम स्थित प्रदेश नम्बर 2 का प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने तयारीमा भइरहँदा धनुषामा फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउन आउनेको संख्या बढ्दै गएको छ। यतिखेर धनुषाको गाउँ गाउँबाट सर्वसाधारण फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउन जनकपुर धाम स्थित प्रदेश नम्बर 2 को प्रदेश निर्वाचन कार्यालय आउन थालेका छन्। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। उखुको समर्थन मूल्य प्रति क्विन्टल 520 रुपैयाँ तोकियो। किसान भने तोकिएको मूल्यमा असन्तुष्टि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग। कानुन व्यवसायीहरूको सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन जारी। नारायणहिटी परिसरभित्र जुनसुकै व्यापारिक हिसाबले बनाएको संरचना हटाउने, कुनै पनि व्यापारिक संरचना राख्न नदिने मन्त्री आलेको घोषणा। भारतको गुजरात स्थित सुरतमा रसायन उद्योगबाट ग्यास छुवावट, कम्तीमा 6 मजदुरको मृत्यु। र कार्बाओ कपमा लिभरपुल र आर्सेनल बीचको खेल स्थगित। अब अर्को खेल जनवरी 13 मा हुने। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स,
जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। नेपालगञ्जको जमुनाहादेखि हर्रेसम्म रत्न राजमार्ग सडक खण्डमा भएका अतिक्रमण हटाउने तयारी गरिएको छ। सार्वजनिक सडक ऐन 2031 अनुसार सडकको केन्द्रबाट दायाँ बायाँ दुवैतर्फ 25-25 मिटरभित्र पर्ने सबै संरचना पुष्मशान्तभित्र हटाउन कार्यालयले निर्देशन दिएको छ। कार्यालयले जारी गरेको सूचनामा भनिएको छ, रत्न राजमार्गको जमुनाहादेखि हर्रेसम्मको सडक खण्ड अन्तर्गत सडक सीमाभित्र सार्वजनिक हित प्रतिकूल हुने गरी राखिएका निर्माण सामग्री, व्यावसायिक सामान अतिक्रमण गरी निर्माण गरिएका स्थायी वा अस्थायी संरचनाहरू पुष्मशान्त भित्र हटाउन सबैलाई जानकारी गराइन्छ। अन्यथा सडक अतिक्रमण नहटाएमा हुने क्षतिको जिम्मेवार कार्यालय नहुने तथा हटाउँदा लाग्ने खर्च स्वयं व्यक्तिबाट असुल गरिनेछ। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक विभाग नेपालगञ्जले सडक क्षेत्रको अतिक्रमण हटाउने भएको हो। त्यसका लागि सरकारवाला पक्षहरूसँग समन्वय गरिने उनको भनाइ छ। सडकमा पार्किङ हिँडुलको समस्या मात्रै नभएर सडक क्षेत्रफल अतिक्रमण हुँदा दुर्घटना पनि बढेका कारण सडक क्षेत्रफल खाली गराउन लागेको प्रमुख एसीले जानकारी दिनुभएको छ। सडक क्षेत्र खाली गरे भोलि कुनै योजना आएमा तत्काल कार्यान्वयन गर्न सकिने सडक विभाग प्रमुख एसीले बताएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउन लागेको विषय अहिले चर्चा र विवादमा छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी सङ्ग्रहालयभित्रबाट बतास समूहलाई हटाउने प्रक्रिया अगाडि बढाउने बताएका छन्। आज सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मन्त्री आलेले नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट लगायतको भौतिक संरचना निर्माण गरिरहेको बतास समूहलाई त्यहाँबाट हटाउने बताएका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउन पूर्व पर्यटन मन्त्रीले स्वीकृति दिएको र बहालवाला मन्त्रीले रोकेको विषय यति बेला चर्चाको शिखरमा छ। बतास समूहलाई सङ्ग्रहालयमा होटल खोल्न अनुमति दिएको भन्दै पूर्व मन्त्री योगेश भट्टराईको चर्को आलोचना र विरोध भइरहेको छ भने त्यसलाई रोक्न निर्देशन दिएको भन्दै पर्यटन मन्त्री प्रेम आलेको प्रशंसा पनि चुलिएको छ। नारायणहिटीभित्र रेस्टुरेन्ट चलाउन एक व्यावसायिकलाई सरकारले भाडामा दिएको कुरा चलेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले रेस्टुरेन्ट बनाउन रोक लगाएका थिए। दरबार सङ्ग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहाललाई मन्त्री आलेले बोलाई त्यहाँ निर्माण भइरहेको रेस्टुरेन्टको काम तत्काल रोक्न मौखिक निर्देशन दिएका थिए। मन्त्रालय अन्तर्गतको नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट निर्माण कार्य रोक्न निर्देशन दिएको हो। समितिले पुस 20 गते बी म्यानेजमेन्ट प्रणालीलाई पत्र काटेर निर्माण कार्य रोक्न निर्देशन दिएको हो। यसमा आफ्नो संलग्नता रहेको चर्चा योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भाडामा दिने निर्णयमा आफ्नो कुनै संलग्नता नरहेको बताएका हुन्। उनले आफू मन्त्री बनेर आउनु पूर्व नै त्यहाँ कफी हाउस बनिसकेको बताएका छन्, जुन कुराले उनीमाथि प्रश्न खडा गरेको छ। थाहा हुने मान्छेले किन यति अघि मुख नखोलेको, तर उनी मन्त्री रहन्जेल यस विषयमा केही बोलेका थिएनन्।
तर नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट खोल्न उनी मन्त्री हुँदा भाडामा दिएको भन्ने समाचार प्रकाशित भएपछि उनले मुख खोलेका हुन्। उनले सुरुमा नारायण हिटी दरबार सङ्ग्रहालय सम्बन्धीका कुनै निर्णयमा आफ्नो संलग्न नभएको बताए पनि म मन्त्री हुनु पूर्व नै त्यहाँ कफी हाउस बनिसकेको थियो भन्ने शब्दले उनी नारायण हिटी दरबार सङ्ग्रहालयभित्रको गतिविधि सम्बन्धी जानकार नभएको भन्न सकिँदैन। थाहा नभएर पनि मुख नखोलेको लख काट्न सकिन्छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायण हिटी सङ्ग्रहालयभित्र बतास समूहलाई हटाउने प्रक्रिया अगाडि बढाउने बताएका छन्। आज सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मन्त्री आलेले नारायण हिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट लगायतको भौतिक संरचना निर्माण गरिरहेको बतास समूहलाई त्यहाँबाट हटाउने बताएका हुन्। उनले सो समूहलाई कुन प्रक्रिया मार्फत हटाउने भन्ने विषयमा आफू छलफलमा रहेको बताए। मन्त्री आलेले मन्त्री स्तरबाट वा मन्त्री परिषदबाटै निर्णय गरेर पनि हटाइ छाड्ने बताए। उनले बिहिबार नै नारायण हिटीमा अवलोकनका लागि जाने पनि उल्लेख गरे। त्यो एकछिनको लागि होइन, सदाको लागि त्यो अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। दरबार सङ्ग्रहालय परिसरभित्रै रेस्टुरेन्ट सञ्चालनका लागि व्यावसायिक घराना बतास समूहले संरचना निर्माणको काम गरिरहेको थियो। समितिले सङ्ग्रहालयका 10 रोपनी जमिनमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न बतास कम्पनीसँग सम्झौता गरेको थियो। सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बन्दै गरेको समाचार बाहिरिएपछि आलोचना भएको हो। जी न्युज नेपालका लागि क्यामेरामा विनोद विष्टका साथ विक्रम दाहाल, काठमाडौँ। नेपालगञ्जको रामजानकी मन्दिरबाट देवी देवताको मूर्ति चोरी गर्ने एकजना पक्राउ परेका छन्। 3 थान मूर्तिसहित मन्दिरबाट विभिन्न सामग्री चोरी गरेर लुकाएर राखेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका 1 का 25 वर्षीय अशरफ वागवानलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। मन्दिर परिसरबाट मूर्ति सामानहरू चोरी भएपछि खोजी गर्ने क्रममा पक्राउ परेका अशरफबाट देवी देवताका 3 थान मूर्ति, नाग देवताको 2 थान मूर्ति, 5 वटा घण्टी, 3 वटा त्रिशूल, 4 थान तामाको लोटा, 1 थान आरती, 8 थान पाला छोप्ने ढक्कन बरामद गरेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेको बैजापुर जङ्गलमा पाटेबाघले आक्रमण गर्दा 1 जना महिलाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 पर्सोना निवासी 54 वर्षीय महिला लीला विष्टको मृत्यु भएको हो। प्रहरीका अनुसार जंगलमा घाँस काट्न गएको बेलामा बिहिबार मध्याह्न 12 बजेतिर बाघले आक्रमण गरेको थियो। गाउँका 3 जना महिलाहरू स्थानीय जलहन सामुदायिक वनको 3 पाने भन्ने स्थानमा घाँस काट्न गएका थिए। घाँस काट्न गएकी विष्टलाई 81 बाघले झम्टेको थियो। उनलाई घिसार्दै घटनास्थलबाट करिब 20 मिटर पर लगेर खाँदै गरेको अवस्थामा प्रहरीले 2 राउन्ड हवाई फायर गरेर शव नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धामपुरका इन्चार्ज प्रहरी नायब निरीक्षक मुकुन्द सिगदेलले जानकारी दिएका छन्। बाघले महिलालाई आक्रमण गरेको जानकारी पाउने बित्तिकै हामीहरू घटनास्थलमा पुग्यौं। बाघले मारेर खाइरहेको अवस्थामा 2 राउन्ड हवाई फायर गरेर शवलाई नियन्त्रणमा लिएका छौं, उहाँले बताउनुभयो। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 को जंगलमा केही दिन यता पाटेबाघ देखा परिरहेको स्थानीयले बताएका छन्। शव पोस्टमार्टमका लागि फेरि अस्पताल नेपालगञ्जमा ल्याइएको प्रहरीले जनाएको छ। गत बुधबार पनि राप्ती सोनारी 4 नयाँ बस्तीकी 30 वर्षीय दुर्गा थारूलाई कोल्टेपानी जंगलमा
पात टिप्ने क्रममा बाघले आक्रमण गरेको थियो। बाघलाई आफूसँगै रहेको खुर्पा प्रहार गरी दुर्गा जोगिन सफल भएकी थिइन्। यसअघि पनि राप्ती सोनारी गाउँपालिकामा एकजना भारतीय नागरिकको बाघको आक्रमणबाट मृत्यु भएको थियो। विगत केही दिन यता बढेको अत्यधिक चिसो र शीतलहरका कारण सिरहमा एक वृद्धाको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। बुधबार साँझ चिसोले कठ्याङ्ग्रिएर सिराहाको कल्याणपुर नगरपालिका एक निवासी 65 वर्षीय पल्टी सदाको मृत्यु भएको हो। घरमा चिसोले कठ्याङ्ग्रिएर बेहोस भएकी सदालाई उपचारका लागि अस्पताल लैजाने तयारी भइरहेकै बेला मृत्यु भएको कल्याणपुर एकका वडा अध्यक्ष राजाराम कामतीले जानकारी दिनुभयो। यसअघि गत मंगलबार चिसोका कारण कठ्याङ्ग्रिएर धनुषाको छिरिश्वरनाथ नगरपालिका 5 निवासी 60 वर्षीय समुद्रादेवी यादव र सप्तरी महादेवा गाउँपालिका 4 निवासी 65 वर्षीय देवनारायण ठाकुरको मृत्यु भएको थियो। वर्षा हुने र बादल लाग्न थालेपछि पर्साका पालिकाले आफ्नो क्षेत्रका विद्यालय थमाथम बन्द गरिरहेका छन्। अहिलेसम्म पर्साका 8 वटा पालिकाले आफ्नो क्षेत्रका विद्यालय बन्द गरेका छन्। 14 पालिका रहेको पर्सामा पोखरिया नगरपालिका, पर्सागढी नगरपालिका, छिपहरमाई गाउँपालिका, सखुवा प्रसौनी गाउँपालिका, कालिकामाई गाउँपालिका, धोबिनी गाउँपालिका, जिरा भवानी गाउँपालिका र जगन्नाथपुर गाउँपालिकाले सामुदायिक विद्यालय बन्द गरेको जनाएका छन्। बिहीबार दिउँसो घाम लागेपछि विद्यालय बन्द गर्ने पालिकाले आगामी आइतबारबाट खुल्ने सूचना पनि सार्वजनिक गर्न थालेका छन्। अत्याधिक चिसो बढेपछि बर्दियाका अधिकांश स्थानीय तहले बिहीबारदेखि विद्यालय बन्द गरेका छन्। केही दिनदेखि तराई मधेसका जिल्लाहरूमा दिउँसो समेत बाक्लो हुस्सु र शीतलहर चल्न थालेपछि बर्दियाका विद्यालय आइतबारसम्मका लागि बन्द गरिएको हो। ह्वात्तै चिसो बढेपछि बारबर्दिया नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख टिकानाथ गोसाईले बिहीबारदेखि विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। यस्तै गुलरिया नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका शाखा अधिकृत सतीश यादवले पनि आगामी पुस 25 गतेसम्मका लागि गुलरियाका सबै विद्यालय बन्द गरिएको जानकारी दिनुभयो। बर्दियाको मधुवन गाउँपालिका, बारबर्दिया नगरपालिकाले पनि आगामी पुस 25 गतेसम्मका लागि विद्यालय बन्द गरिएको बताएको छ। चिसोलाई मध्यनजर गरी बन्द गरिएका विद्यालयलाई अन्य विधाबाट मिलान गर्ने गरी विद्यालय बन्द गरिएको हो। नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से साताको अन्तिम कारोबारको दिन केही उकालो लागेको छ। साताको पहिलो कारोबारको दिन आइतबारदेखि उकालो लागेको बजार बुधबार भने 30 अङ्कले घटेको थियो। बिहीबार 43 अङ्कले बढेर साताको बजार बन्द भएको छ। आज शेयर बजार परिसूचक 43.29 अङ्क अर्थात् 1.63% बढेको हो। 43.29 अङ्कले बजार बढ्दा समग्र नेप्से परिसूचक 2692.47 बिन्दुमा पुगेको छ। आजको कारोबारमा 238 कम्पनीका शेयर 48,162 पटक कारोबार भएको छ। आजको कारोबारमा 164 कम्पनीको शेयर मूल्य उकालो लागेको छ भने 23 कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। यस्तै आजको कारोबारमा म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन बाहेक अन्य समूह परिसूचक हरियो देखेका छन्। आजको कारोबारमा नेपाल फाइनान्स र तेह्रथुम पावर कम्पनीको शेयरमा सर्किट ब्रेकर लागेको छ। नेपालमा बिहीबार 540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7209 PCR परीक्षणका क्रममा 478 जना र 4890 एन्टिजेन परीक्षणका क्रममा 62 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,26,925 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,602 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 271 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,13,447 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,431 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको गुजरात स्थित सुर्तामा रसायन उद्योगबाट विषाक्त ग्यास चुहावट हुँदा कम्तीमा 6 मजदुरको मृत्यु भएको छ। बिहीबार बिहानै सो उद्योगबाट ग्यास चुहावट हुँदा कम्तीमा 6 मजदुरको मृत्यु भएको हो। ग्यास चुहावटका कारण अन्य 20 भन्दा बढी मानिस बिरामी परेका छन्। बिरामीहरूको नजिकैको सुरत सिभिल अस्पतालमा उपचार भइरहेको भारतीय मिडियामा खबर उल्लेख गरिएको छ। इन्डियन एक्सप्रेसका अनुसार बिहीबार बिहान सचिन औद्योगिक क्षेत्रमा रसायन ट्याङ्करबाट विषाक्त ग्यास चुहिएको थियो। सो ग्यास चुहावटपछि सो क्षेत्रमा कार्यरत मजदुरहरूको निशास्य र मृत्यु भएको हो। अब खेल समाचार। कार्बाओ कप फुटबल अन्तर्गत लिभरपुल र आर्सेनल बीचको खेल स्थगित भएको छ। कोभिड-19 संक्रमणको कारण लिभरपुल र आर्सेनल बीचको सेमिफाइनलको पहिलो खेल स्थगित भएको हो। पहिलो लेग आज राति आर्सेनलको मैदानमा हुने तय थियो, तर लिभरपुलका खेलाडीमा कोभिड-19 को संक्रमण देखिएपछि खेल स्थगित भएको EFL-ले जनाएको छ। पछिल्लो पटक सहायक प्रशिक्षक पेप लिन्डर्सलाई कोरोना पुष्टि भएपछि लिभरपुलले खेल स्थगित गर्न आग्रह गरेको थियो। अब पहिलो लेग जनवरी 13 मा एनफिल्डमा तथा दोस्रो लेग जनवरी 20 मा इमिरेट्समा हुनेछ। बङ्गलादेशमा आयोजना हुने बङ्गबन्धु शेख मुजिब बन्धु म्याराथन प्रतियोगितामा सहभागिता जनाउने नेपालका 3 खेलाडीलाई बिदाई गरिएको छ। बिहीबार सिंहदरबारमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले खेलाडी तथा प्रशिक्षकलाई बिदाई गर्नुभएको हो। 42 किलोमिटर दूरीको फुल म्याराथनमा नेपालका किरण बोगटी, नरेन्द्र सिंह राउत र पुष्पा भण्डारीलाई प्रतिस्पर्धा गर्नेछन्। बिदाई कार्यक्रममा खेलाडीहरूलाई बिदाई गर्दै मन्त्री गहतराजले जितका साथ नेपालको गौरव बढाउन आग्रह गर्नुभयो। पछिल्लो समय खेलाडीहरूको सम्मानका लागि सरकार गम्भीर भएको बताउँदै मन्त्री गहतराजले पुरस्कार तथा सम्मान कार्यविधि बनाउने जानकारी दिनुभयो। उहाँले मन्त्रालयको ध्यान खेलकुदको पूर्वाधार निर्माण रहेको पनि बताउनुभयो। जति पनि खेलाडीहरू सफल भइराख्नु भएको छ, जित्नु भएको छ, अन्तर्राष्ट्रिय सफलता हासिल गर्नुभएको छ, ती सबै खेलाडीहरूलाई राष्ट्रको तर्फबाट गरिने पुरस्कार र सम्मानमा कमी गरेका छैनौँ, गरेर पनि गरिँदैन। अर्को कुरा त म तपाईँहरूलाई भनौँ, हामी फेरि यो प्रत्येक खेलहरूको सन्दर्भमा पुरस्कार र सम्मानको सन्दर्भमा कार्यविधि तयार भइराखेको छ मन्त्रालयमा। त्यो कार्यविधि स्वीकृत गराउने बित्तिकै हामीले अहिले जति पनि पुरस्कार र सम्मानहरू दिन थाल्यौँ त्यो पटकै जस्तो भयो। एउटा मन्त्रीले सकारात्मक ढङ्गले सोच्यो भने त्यो प्रक्रिया अगाडि बढ्ने, नत्र भने त्यस्तै व्यस्त हुने होइन। सरकारले सकारात्मक ढङ्गले सोच्यो भने हुने, नत्र भने खेलाडीको राइटभित्र नपर्ने के हो। त्यसैले अहिले हामी कार्यविधि बनाउँदैछौँ र जितेपछि पुरस्कार र सम्मान गर्नुपर्ने राज्यको दायित्व हो र खेलाडीको अधिकार हो भन्ने कुरालाई हामी स्थापित गर्छौँ। जनवरी 10 मा बङ्गलादेशमा हुने म्याराथनमा 15 राष्ट्रको सहभागिता हुने नेपाली टिमका प्रशिक्षक चन्द्र गुरुङले जानकारी दिनुभयो। जी नेपाल न्युज अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। उखुको समर्थन मूल्य प्रति क्विन्टल 520 रुपैयाँ तोकियो, किसान भने तोकिएको मूल्यमा असन्तुष्टि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग, कानुन व्यवसायीहरूको सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन जारी। नारायणहिटी परिसरभित्र जुनसुकै व्यापारिक हिसाबले बनाएको संरचना हटाउने, कुनै पनि व्यापारिक संरचना राख्न नदिने मन्त्री आलेको घोषणा। भारतको गुजरात स्थित सुरतमा रसायन उद्योगबाट ग्यास चुहावट, कम्तीमा 6 मजदुरको मृत्यु। र कार्बाओ कपमा लिभरपुल र आर्सेनल बीचको खेल स्थगित, अब अर्को खेल जनवरी 13 मा हुने। हौस् त अहिलेलाई जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै